स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन निशुल्क युट्युब च्यानलमा। कक्षा 11मा रहेको सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयको अन्तर्गत रहेको इकाइ 6मा पर्ने विश्वको इतिहास अन्तर्गत पर्ने पाठ 1 को विश्वको इतिहासको लेखन र मूल प्रवृत्तिको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्नेछौँ। र विशेष गरेर इकाइ 6 अन्तर्गत पर्ने विश्वको इतिहास, जहाँ चाहिँ विश्वमा भएका सबै घटनाहरूको बारेमा चाहिँ हामीले चर्चा गर्छौँ। र घटना कस्तो खालको घटना भन्दाखेरि विगतमा घटेको घटना हो, त्यसलाई चाहिँ हामी इतिहास भनेर भन्छौँ। हो, विश्वमा चाहिँ विगतमा घटेका घटनाहरूलाई त्यसको वर्णनलाई चाहिँ हामी इतिहास भनेर भन्छौँ। त्यसकै बारेमा हामीले यो इकाइमा सिक्छौँ भने र यो इकाइको पनि पाठ 1 अन्तर्गत रहेको विश्व इतिहासको लेखन र मूल प्रवृत्तिको बारेमा चर्चा गर्दैछौँ। अर्थात् विश्वभरमा चाहिँ अब इतिहासको लेखन कसरी सुरु भयो, कहिलेबाट सुरु भयो र इतिहास लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले यो भिडियोमा सिक्दैछौँ। र विशेष गरेर यो पाठ विश्व इतिहासको लेखन र मूल प्रवृत्तिलाई चाहिँ मैले सारको रूपमा यो भिडियोमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर यो पाठमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि इतिहास भनेको के हो त्यसलाई सुरुमा बुझ्नुपर्छ। इतिहास कसरी लेख्ने त्यो कुरा पनि हामीले यसमा चाहिँ सिक्नुपर्ने हुन्छ। र इतिहासको बारेमा चर्चा गर्दाखेरि इतिहास भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि विगतको घटनाको वर्णनलाई चाहिँ हामी इतिहास भनेर भन्छौँ। सामान्य अर्थमा बुझ्दाखेरि विगतको जुन घटनाहरू छ त्यसलाई चाहिँ हामीले वर्णन गऱ्यौँ र त्यसलाई चाहिँ कुनै एउटा चाहिँ हस्तलिखित अथवा लिखित पुस्तकको रूपमा अथवा ग्रन्थको रूपमा वर्णन गऱ्यौँ अथवा त्यसलाई मौखिक रूपमा अडियो भिडियोको रूपमा राखेर चाहिँ वर्णन गऱ्यौँ भने त्यसलाई हामी चाहिँ सामान्य रूपमा इतिहास भनेर भन्न सक्छौँ। त्यसै गरी अब विश्व इतिहासको जुन कुरा छ त्यसको लेखनको सुरुवात चाहिँ कहिलेबाट भयो भन्दाखेरि चाहिँ प्राचीन युरोपबाट यो भएको मानिन्छ। विश्व इतिहास लेखनको सुरुवात, विश्वमा इतिहास लेख्ने चाहिँ काम कहिलेबाट सुरु भयो र कहाँबाट सुरु भयो भन्दाखेरि प्राचीन युरोपबाट चाहिँ यो सुरु भएको मानिन्छ। अब यसको चाहिँ विशेष गरेर सुरुवात भनेको ईसापूर्व 484 देखि 425मा चाहिँ सुरु भएको हामी मान्न सक्छौँ। कसले गर्दाखेरि भन्दाखेरि हेरोडोटस भन्ने मान्छेले चाहिँ यसको सुरुवात गरेको मानिन्छ। ईसापूर्व 484 देखि 425को बिचमा चाहिँ यो सुरु भएको थियो भनेर हामीले मान्न सक्छौँ। र सुरुमा चाहिँ इतिहास चाहिँ मौखिक रूपमै वर्णन गरिन्थ्यो। सुरुमा जब यो इतिहास लेख्ने अथवा इतिहासको जुन क्रम सुरु भयो, विश्व इतिहासको क्रम सुरु भयो, यसलाई लेखन अथवा लेख्ने जुन सुरुको फेजमा चाहिँ यो चाहिँ विशेष गरेर लेख्ने भन्दा पनि मौखिक रूपमै थियो। र पछि त्यही कुराहरूलाई चाहिँ विभिन्न रूपमा व्यक्त गरियो, कथा, गीत, कविता मार्फत हुँदै पुस्तकसम्म आइपुग्यो। यसरी चाहिँ इतिहास लेख्ने क्रम चाहिँ सुरु भएको हामीले पाउन सक्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र विभिन्न कथा, त्यसै गरी गीत र कविता मार्फत चाहिँ यो विश्व इतिहासको लेखनको सुरुवात भएको मान्न सकिन्छ। र कहाँबाट सुरु भएको भन्दाखेरि प्राचीन युरोपबाट चाहिँ यसको सुरुवात भएको चाहिँ मान्न सकिन्छ। अब यो हेरोडोटसको कथाअनुसार इतिहासलाई अब हेर्दाखेरि विश्व इतिहासलाई पल्टाउँदाखेरि अब हेरोडोटसको कथा सुरुमा आउँछ। र त्यो हेरोडोटस भन्ने जुन एकजना व्यक्ति थिए जसलाई हामी इतिहासकार भनेर भन्छौँ, अर्थात् इतिहासकार मात्रै नभइकन इतिहासका पिता पनि भनेर भन्छौँ। किनभने उनले नै इतिहासलाई लेखन र चाहिँ पुस्तकमा उतार्ने काम गरेका थिए। र सुरुमा त उनले मौखिक रूपमै मुखले भनेर इतिहासहरू चाहिँ अगाडि बढेका थिए भने पछि केही पुस्तकहरू पनि उनले निकालेका छन् है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। र हेरोडोटस भन्ने जुन व्यक्ति छ त्यसले चाहिँ त्यो कुन फेजमा थियो, कुन समयमा थियो त्यो कुरा भन्दाखेरि 484 देखि 425 ईसापूर्वमा चाहिँ यो इतिहासलाई खोज्ने काम गरेका थिए। र खोज र अनुसन्धानका आधारमा पहिलोपटक इतिहास चाहिँ लेखनलाई चाहिँ उनले अगाडि बढाएका थिए। र उनको त्यति बेला एउटा पुस्तक पनि निक्लिएको थियो। त्यो पुस्तकलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हिस्टोरिया भनेर भन्छौँ। ल हिस्टोरियाको चाहिँ अर्थ के रहन्छ भन्दाखेरि हिस्टोरियाको अर्थ भनेको विशेष गरेर सत्यका निम्ति गरिने खोज भनेर हामीले बुझ्न सक्छौँ। र यो हिस्टोरिया जुन छ, यो हिस्टोरिया भनेको चाहिँ युनानी
शब्द हो र हिस्टोरियाको युनानमा अर्थ के हुन्छ भन्दाखेरि सत्यका निम्ति गरिने खोज भनेर हुन्छ र यो कुरा हामीले सम्झनु पऱ्यो है त। र यसै गरी अब हेरोडोटस भन्ने जुन इतिहासकार छन् अथवा इतिहासका पिता छन्, उनी चाहिँ के निष्कर्षमा पुगे यत्रो समयको उनको समयमा उनले गरेको इतिहासको अध्ययनबाट अथवा इतिहासमा गरेको खोजीबाट उनी के निष्कर्षमा पुगेका थिए भन्दाखेरि कुनै घटना घट्न कुनै कारण हुनुपर्छ भन्ने निष्कर्षमा पुगेका थिए है त। कुनै पनि घटना के कारणले घट्छ भन्दाखेरि त्यहाँ एउटा कारण भएर मात्रै त्यो घटना घटेको हुन्छ भनेर चाहिँ उनले त्यो निष्कर्ष निकालेका थिए। र उनले अर्को पनि पुस्तक लेखेका थिए जुन पुस्तकको नाम हो पर्सियन वार। यसमा चाहिँ विभिन्न त्यही समयका राजा महाराजाहरूको चाहिँ इतिहास नालीबेलीहरू उनले समावेश गरेका थिए भनेर पनि हामीले बुझ्न सक्छौँ। अब यो सँगसँगै इतिहास लेखनको मूल प्रवृत्ति चाहिँ कसरी सुरु भयो भन्ने कुरा हामी चर्चा गर्न गइरहेछौँ है त यो पाठमा। र इतिहास लेखनको मूल प्रवृत्ति भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब इतिहास लेखनको आधारलाई पहिला सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ। इतिहास कसरी लेखिन्छ, के आधारमा लेखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। इतिहास कसरी लेखिएको थियो त्यति बेला, त्यसको आधार के थियो भन्दाखेरि हेरोडोटस भन्ने व्यक्तिले चाहिँ मौखिक तथा कथा वाचनको पद्धति चाहिँ अपनाएका थिए, त्यो आधारमा लेखेका थिए भने अर्को थ्युसिडाइडस भन्ने एकजना व्यक्तिले चाहिँ तथ्य तथा प्रमाणको आधारमा चाहिँ लेखन कार्य सुरु गरेका थिए, अर्थात् इतिहास चाहिँ लेखेका थिए, यही आधारमा चाहिँ लेखेका थिए भनेर हामीले बुझ्न सक्छौँ। अब इतिहास लेखनको प्रवृत्तिको बारेमा हामीले चर्चा गरौँ। यो प्रवृत्ति कस्तो खालको हुनसक्छ भन्दाखेरि अब इतिहास लेखनको प्रवृत्तिमा पहिलो प्रवृत्ति कस्तो हुन्छ भन्दाखेरि पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति। पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति, यो भनेको पहिले घटेका जुन घटनाहरू छ त्यसलाई चाहिँ सङ्ग्रह गर्ने, त्यसलाई चाहिँ कलेक्ट गरेर इतिहासको रूपमा लेख्ने प्रवृत्ति। अब यसलाई चाहिँ कसरी चाहिँ लेखिन्थ्यो अथवा यो प्रवृत्तिमा के हुन्थ्यो भन्दाखेरि विशेष गरेर विगतका घटनाहरू जुन छ हो त्यसको चाहिँ कालक्रम कहिले भएको थियो त्यो डेटसहित, त्यो मितिसहित त्यसको विवरणहरू मात्र टिपेर घटनालाई जस्ताको तस्तै सङ्ग्रह गर्ने गरी इतिहास तयार गरिने चाहिँ गरिन्थ्यो है त। यो पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्तिमा चाहिँ विशेष गरेर विगतमा कस्ता खालका घटनाहरू भएको थिए, कुन कुन मितिमा भएको थिए त्यो विवरणहरू मात्रै टिप्ने, मुख्य विवरणहरू टिपेर त्यसलाई चाहिँ अब घटनाको जस्तो घटना भएको थियो त्यस्तै गरी सङ्ग्रह गर्दै जाने तरिका छ अथवा त्यही अनुसार इतिहास तयार गर्ने तरिका छ, त्यसलाई चाहिँ हामी पूर्ववर्ती घटनाहरूको सङ्ग्रहको रूपमा इतिहास लेख्ने प्रवृत्ति भनेर बुझ्न सक्छौँ। त्यस्तै अर्को छ दोस्रो इतिहास लेख्ने प्रवृत्तिमा विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्ति। विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्ति, यसको सुरुवात चाहिँ कसले गरेका हुन् भन्दाखेरि यसको सुरुवात इतिहासकार ग्नायस अथवा यसलाई ग्यानायस पनि भन्न सकिन्छ, ग्नायस पनि भन्न सकिन्छ, जेलियसले गरेका थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि मुख्य विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्तिमा चाहिँ कुनै एउटा घटना वा तथ्य जहिलेसम्म र जसरी विकसित हुँदै जान्छ तबसम्म त्यसको अध्ययन र विश्लेषण गर्दै त्यसका बारेमा विस्तारमा इतिहास लेख्ने क्रम चाहिँ रहन्छ अथवा यसरी चाहिँ त्यो इतिहास लेखिन्छ। विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्तिमा चाहिँ यो कुराहरू हुन्छ। कुनै एउटा घटना छ अथवा तथ्य छ त्यसलाई चाहिँ यसरी अगाडि बढाइन्छ कि त्यो विकसित हुँदै जाँदाखेरि तबसम्म त्यसको अध्ययन र विश्लेषण गर्ने जबसम्म चाहिँ त्यो विस्तार भइरहन्छ हो त्यही क्रममा चाहिँ इतिहास लेख्ने क्रम चाहिँ भएको छ भनेर हामीले बुझ्नु पर्यो है त। त्यसरी नै इतिहास लेखिन्छ भनेर बुझ्नु पर्यो। अब अर्को छ प्रबन्धनात्मक इतिहास लेख्ने प्रवृत्ति। ल यो चाहिँ विश्वभर प्रचलित परम्परा हो, इतिहास लेख्ने विश्वभर प्रचलित परम्परा हो है त। अब यसमा चाहिँ के गरी इतिहासलाई चाहिँ लेखिन्छ, इतिहासका कुराहरू लेखिन्छ भन्दाखेरि इतिहास लेखन गर्दाखेरि ऐतिहासिक घटना वा विषयवस्तुलाई चाहिँ विशेष लेखका रूपमा इतिहासकारको धारणा मिसाएर चाहिँ प्रस्तुत गरिन्छ। इतिहास लेख्ने काम जुन भइरहेको हुन्छ त्यति बेला चाहिँ जुन ऐतिहासिक घटना अथवा अन्य विषयवस्तुहरू छ त्यसलाई चाहिँ लेख्नु पर्यो भने त्यसलाई लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ भन्दा इतिहासकारको जुन धारणा छ त्यसलाई पनि मिसाएर लेखिन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब यसबाट चाहिँ एउटा के हुन्छ भन्दाखेरि इतिहास पढ्ने जुन पाठकहरू छ, इतिहास पढ्ने जुन व्यक्तिहरू छ उनीहरूले चाहिँ लेखकको जुन धारणा छ
त्यो अनुसार नै आफ्नो धारणाहरू विकसित गर्न सक्छन्। र इतिहास पढ्दाखेरि जुन एउटा लेखकको धारणा छ, धारणा राखेर इतिहास लेखेको हुन्छ हो, त्यो अनुसार नै फेरि आफ्नो अर्को धारणा उनीहरूले चाहिँ तयार गर्छन् है त। यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को छ वैज्ञानिक प्रवृत्ति। वैज्ञानिक प्रवृत्ति, अब वैज्ञानिक प्रवृत्तिमा चाहिँ विशेष गरेर के गरिन्छ भन्दाखेरि, कसरी इतिहास लेखिन्छ भन्दाखेरि तथ्य र प्रमाणहरूको खोजी गरी सोको आधारमा विषयवस्तुहरूको व्याख्या र विश्लेषण गर्दै इतिहास लेख्ने काम गरिन्छ। तथ्य र प्रमाणहरू के छन्, कस्तो हात लागेका छन्, त्यसलाई हेरेर त्यसको आधारमा चाहिँ विषयवस्तुहरूलाई व्याख्या गर्ने र विश्लेषण गर्दै चाहिँ इतिहास लेख्ने काम यसमा हुन्छ है त, वैज्ञानिक प्रवृत्तिमा। यति चाहिँ कुरा हामीले यो पाठमा बुझ्नु पऱ्यो सारको रूपमा है त। यो पाठको सार भनेको यति नै हो र यति कुरा तपाईँहरूले याद गर्नुहोला। र अब यो पछि चाहिँ यो पाठमा सोध्ने अथवा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। र अब यो पाठमा तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि, पहिलो प्रश्न, इतिहास कसरी लेखिन्छ उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोध्न सक्छ है त। अब यसमा हामीले के कुराहरू चाहिँ लेख्न सक्छौँ भन्दाखेरि, अब इतिहास भनेको विगतको घटना हो। सुरुमा यसरी उत्तर लेख्न सकिन्छ, इतिहास भनेको विगतको घटना हो। विगतका यथार्थ घटनाहरूलाई समेटेर इतिहास लेखिन्छ। इतिहास लेख्दा चाहिँ निम्न तरिकाहरू अपनाइन्छ भनेर अब बुँदागत रूपमा तपाईँहरूले त्यो बुँदाहरूलाई लेख्न सक्नुहुन्छ। अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने, पहिले घटेका घटनाहरूको स्थान, घटनाको प्रवृत्ति र घटनाको वर्णन गर्ने, अवलोकन गर्ने। पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ, इतिहास कसरी लेखिन्छमा पहिले घटेका घटनाहरूको स्थान, घटनाको प्रवृत्ति र घटनाको वर्णन गर्ने, त्यस्तै गरी अवलोकन गर्ने। त्यसै गरी दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, घटेका घटनाको समय तिथिमिति टिप्ने, घटेका घटनाहरूको समय तिथिमिति टिप्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, घटना घटेको जुन छ त्यो घटेको क्रमहरूलाई चाहिँ मिलाउने, घटेका घटनाहरूको क्रम मिलाउने भनेर बुझ्दा हुन्छ है त। र त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, घटनासँग सम्बन्धित पक्षहरूको अध्ययन अनुसन्धान गर्ने, घटनासँग सम्बन्धित पक्षहरूको अध्ययन अनुसन्धान गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने, घटनाबाट परेको प्रभावित अथवा प्रभाव जुन छ, घटनाबाट घटेको जुन प्रभाव छ त्यसको विश्लेषण गर्ने। त्यस्तै अर्को के लेख्न सकिन्छ भने, अर्को बुँदामा घटना सम्बन्धी चित्र तथा अन्य लिखित मौखिक जानकारीहरू राख्ने अथवा लिने, घटना सम्बन्धित चित्र तथा अन्य लिखित मौखिक जानकारीहरू लिने। त्यसै गरी अर्को के लेख्न सकिन्छ भने, घटना विकसितको क्रम र अन्त्यसम्मको क्रियाकलापहरूलाई अध्ययन गर्ने, घटना विकास हुँदै गर्दाखेरिको क्रम र अन्त्यसम्मको जुन क्रियाकलापहरू छ त्यसलाई लेख्दै राख्ने अथवा त्यो क्रियाकलापलाई अध्ययन गर्ने भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको पुरातात्विक वस्तु, मूर्तिकला, वास्तुकला, चित्रकला, परम्परा, राजनीति, संस्कृतिको विश्लेषण गर्ने। पुरातात्विक वस्तु, मूर्तिकला, वास्तुकला, चित्रकला, परम्परा, रीतिरिवाज, संस्कृतिको विश्लेषण गर्ने भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को भनेको इतिहासका जुन कुराहरू छ त्यो चाहिँ इतिहासकारबाट र जानकारहरूबाट लिने, अर्थात् त्यस्ता खालका जानकार राख्ने, इतिहासको जानकार राख्ने व्यक्तिहरूसँग सम्पर्क गर्ने, पुस्तकहरू पढ्ने, उनीहरूले पुस्तकहरू निकालेका छन् भने पुस्तकहरू अध्ययन गर्ने र इतिहासकारको धारणा मिसाएर चाहिँ इतिहास लेख्ने गरिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यसमा अझै के कुरा लेख्न सकिन्छ भने, वैज्ञानिक प्रवृत्तिमा पनि तथ्य तथा प्रमाणहरू खोजेर सोको आधारमा विषयवस्तुहरूको व्याख्या गर्दै इतिहास लेख्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ अथवा लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसमा याद गर्नु पऱ्यो। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि, इतिहासमा अथवा इतिहास लेखनमा मूल प्रवृत्तिहरूका बारेमा छोटकरीमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। इतिहास लेखनको जुन मूल प्रवृत्तिहरू छ त्यसको बारेमा छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। ल, यसलाई चाहिँ हामीले भर्खरै चाहिँ व्याख्या गरेका छौँ। अब इतिहास लेखनको मूल प्रवृत्ति भनेको के हो भन्दाखेरि, इतिहास लेखनको मूल प्रवृत्तिमा के पर्छ भन्दाखेरि, पहिलो हो पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति। यो प्रवृत्तिमा के हुन्छ भन्दाखेरि, विगतका घटनाहरूको कालक्रमको विवरण मात्र टिपेर घटनालाई जस्ताको तस्तै सङ्ग्रह गरी इतिहास तयार गर्ने गरिन्छ। त्यस्तै दोस्रो छ विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्ति, जसको सुरुवात चाहिँ इतिहासकार ग्नायस जेलियसले गरेका हुन्
है त। अब यसमा चाहिँ के गरी इतिहास लेखिन्छ भन्दाखेरि कुनै एउटा घटना वा तथ्य जहिलेसम्म र जसरी विकसित हुँदै जान्छ तबसम्म त्यसको अध्ययन र विश्लेषण गर्दै यसका बारेमा विस्तारमा इतिहास लेख्ने क्रम रहन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को छ प्रबन्धात्मक इतिहास लेख्ने प्रवृत्ति। अब यो चाहिँ विशेष गरेर विश्वभर इतिहास लेख्ने चाहिँ जुन परम्परा छ त्योसँग चाहिँ सम्बन्धित छ। विश्वभर चाहिँ यही विधालाई प्रयोग गरेर चाहिँ इतिहास लेख्ने चलन छ है त। यही परम्परालाई चाहिँ प्रयोग गर्दै इतिहास लेख्ने चलन छ भनेर हामीले लेख्न सक्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इतिहास लेखन गर्दा ऐतिहासिक घटना वा विषयवस्तुलाई विशेष लेखका रूपमा विशेष लेखका रूपमा चाहिँ इतिहासकारको धारणा मिसाएर प्रस्तुत गरिन्छ। जुन लेख छ त्यसलाई चाहिँ विशेष बनाउनका लागि इतिहासकारको जुन धारणा छ त्यसलाई पनि समावेश गरिन्छ भनेर हामीले बुझ्नु पर्यो है त। अर्को यसमा के बुझ्न सकिन्छ भने इतिहास पढ्ने पाठकले जसले इतिहास पढ्छ त्यो व्यक्तिले चाहिँ लेखकको धारणा अनुसार नै आफ्नो पनि धारणा विकसित गर्दै जान्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को यसको प्रवृत्ति छ वैज्ञानिक प्रवृत्ति। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तथ्य र प्रमाणहरू खोजी गरी सोको आधारमा विषयवस्तुको व्याख्या र विश्लेषण गर्दै इतिहास लेख्ने काम गरिन्छ भनेर हामीले बुझ्न सक्छौँ। ल यति कुराहरू चाहिँ तपाईँहरूले यो पाठमा याद गर्नुपऱ्यो। यसको मूल भाव र यसमा सोध्न सक्ने चाहिँ सम्भावित प्रश्नहरू चाहिँ तपाईँहरूले याद गर्नुपऱ्यो। यति कुराहरू याद गर्नु होला। र यो भिडियो हेरिसकेपछि अब तपाईँहरूले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। यदि केही कुराहरू बुझ्न तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यही नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज र कल गर्न सक्नुहुन्छ। साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँहरूले यस्तै खालको एजुकेसनल कन्टेन्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक, टिकटक र इन्स्टाग्रामलाई पनि फलो गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू चाहिँ हामीलाई व्यक्त गर्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ। र यति भन्दै अब चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई म के सजेस्ट गर्छु भने यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र साथसाथै यो भिडियो हेरेपछि चाहिँ कस्तो लाग्छ त्यो फिडब्याक पनि दिन नभुल्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।